हेलो साथीहरू स्वागत छ बाहिर नेपाली ज्ञानमा गिर्जी शेर्पाले मलेसियन आरोहीको सफल उद्धार गरेको खबर भाइरल भएको केही समय नबित्दै सगरमाथामा अर्को एक आरोहीको सफल उद्धार भएको छ तर यो खबरलाई नेपाली मिडिया वा बाहिरको मिडियाले प्राथमिकता दिएनन् विदेशी आरोहीको नभई नेपाली शेर्पाको उद्धार गरिएको घटनाहरूलाई मिडियाहरूले साथ नदिने गरिएको कुरा गेसमान तामाङले सामाजिक सञ्जाल मार्फत बताएका छन् उद्धार करीडियो शेयर करते गेस्म तांग आप साल में लेख्छन् हरेक आरोहण सीजन में सगरमाथा में धर र उद्वार सामान्यतया विदेशी आरोही को नातकीय उद्धार में केन्द्रित रहन तर त्यहाँ शे वा गाइडर बचाइ घटना होने गर्दन जिसकम था होने गद विदेशी आरोही संलग्न भाई घटना जितई संसारध्यम को ध्यान आकर्षण न भेपनी इस प्रकार के उद्धार उत्त महत्त्वपूर्ण यी कथाहरूले सगरमाथा आरोहणलाई सम्भव तुल्याउन सहयोग गर्ने सहयोगीको त्याग र जोखिमहरूको सम्झना गराउँछन् विदेशीहरूको उद्धारले मेदिया अटेन्सन पाउँदै गर्दा नेपाली शेर्पाहरूको उद्धारलाई बिर्सनु हुँदैन हवस् त यो भिडियोको लागि यति नै भिडियोको जानकारी मन परेमा लाइक सेयर र कमेन्ट अवश्य गरिदिनु होला साथै यस्तै यस्तै भाइरल अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नसुत्याउनुहोला यतिन्जेल हामीलाई साथ दिनुभएकोमा यहाँलाई धन्यवाद छ